यो अन्ना इन्कानी प्रोजेक्टको बारेमा म दुई शब्द यहाँ भन्न गइरहेको छु. अन्ना इन्कानी प्रोजेक्टले के गर्छ, कसो गर्छ भन्ने कुरा चाहिँ अब तपाईँहरूलाई खुल्दुली हुनसक्छ. यसलाई स्पष्ट गर्न चाहन्छु. यो संस्था चाहिँ नि अब यो विदेशीसँग मेरो सम्पर्क भएको करिब पनि एक वर्ष मात्रै भयो. यसको यिनीहरूको संस्था चाहिँ अब बाहिरतिर यिनीहरूले पहिले पनि धेरै कामहरू गरेको रहेछ. अब यसपालि चाहिँ नि अब उहाँलाई चाहिँ मैले अब हिमाल चढाएको एकचोटि यो हिमाल चढेको फोटो हो र यो उहाँले मैले हिमाल चढाएपछि चाहिँ उहाँले मसँग सम्पर्क गर्नुभयो. त्यसपछि अनि हामी यो बिचमा कुरा भइरहँदाखेरि अब यो हाम्रो बालबालिकाहरू पनि स्कुल पढ्न नपाएको धेरै गाह्रो भयो. अनि रोजगारी टुरिज्म सबै बिग्रिएपछि सबै कसैले पनि रोजगारी छैन, पैसा आउने बाटो छैन. कति बालबालिकाहरू स्कुल जान नपाएर घरमा गुम्सेर बसिरहेको होला. अब मन अब खिन्न भएको हुन्छ. मेन्टेन अब के भन्नु अब यो अलिकति मनस्थिति बिग्रिसकेको हुन्छ. अब त्यस कारणले अब अभिभावक जीवहरूले पनि अलिकति धेरै भार परिरहेको, टेन्सन भइरहेको हुन्छ. त्यस कारणले अलिकति केही सहयोग हुन्छ होला भनेर चाहिँ अब अघि जितजीले भनिदिनु भयो. थोरै बच्चाको लागि मात्रै बाहिर थोरै इस्टिमेट गरेर चाहिँ अब उहाँले चाहिँ अब यो कहीँ बाँडिदिनु न यसरी गरिदिनु भन्नुभयो. र यहाँ आउँदाखेरि खुसी लाग्यो. बालबच्चा धेरै रहेछन्, धेरै भएको राम्रो. हाम्रो त थोरै बच्चा भएर स्कुल तपाईँहरूको जस्तै गरेर हाम्रो चाहिँ स्कुल स्थानान्तरण भइसक्यो. बच्चा छैन, बच्चा भएको धेरै राम्रो. र यहाँ चाहिँ अब उहाँहरूले गर्ने कुरा के छ भने तपाईँको यो संस्थाले के गर्छ भनेदेखि तपाईँको यो स्कुललाई अब सहयोग गर्थे. बालबच्चा जेन्डर अब यो गरिब अति दुःखी मान बालबच्चालाई चाहिँ उहाँहरूले सहयोग गर्थे. उहाँहरूको अपेक्षा छ रहेको छ हुनसक्छ. अब उहाँहरूले अब यो आज तपाईँले यति राम्रो कार्यक्रम के अरे सञ्चालन गरिदिनु भयो, तपाईँले यति राम्रो व्यवस्था गरिदिनु भयो. अब हुनसक्छ यो हेरेर उहाँहरूले अब यहाँ तपाईँहरूको हाम्रो स्कुललाई र मेरो यो प्रोजेक्टलाई चाहिँ सफल गरिदिनु हुनेछ. यहाँ सहयोगहरू अवश्य नै गरिदिनु हुनेछ. र अब मैले भन्नुपर्दाखेरि अब अरू यो संस्थाको विषयमा, संस्था अब हाम्रो दर्ता प्रक्रियामा छ. दर्ता गरेर मात्रै अब यो हामीले काम गर्नुपर्ने हुन्छ. यो चाहिँ अनौपचारिक नै हाम्रो त्यो भन्दै आज अब तपाईँले यहाँ उपस्थित हुनुभएको सम्पूर्ण बालबालिकाहरूले चाहिँ यो सानो भए पनि थोरै भए पनि यो आफ्नो यो हाम्रो यो अन्नआन कामी प्रोजेक्टको सानो उपहार लिइदिनु हुनेछ भन्ने मेरो अनुरोधको साथ मेरो दुई शब्द यही अन्त्य गर्छु. मलाई त्यति धेरै यो बोल्ने अब के अरे बोल्ने बानी नभएको कारणले यो अलिक अस्पष्ट कसो कसो हुन्छ, माफ गरिदिनु होला तपाईँहरू सबैलाई. यो मैले अब हजुर धेरै धेरै धन्यवाद माघे बनाएको लागि अनलाइन कामी प्रोजेक्ट नेपालका संयोजक आर्मी राई कामी शेर्पालाई उहाँले फोटो भिडियो बनाएर राखेर उहाँतिर भइसक्नुभएको छ. उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णलाई हार्दिक धन्यवाद गर्न चाहन्छु. Thank you.